सम्म चाहिँ नेपालहरू माथि लभीहरू माइ गर्दै तँ गालामा यहाँ हो गालामा भाइ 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 अहिले फेरि नि छिटो 1 2 3 गो. Hello guys and what's up and welcome to my daily vlog. सबैजनालाई स्वागत गर्दछु. जय सम्बो जय नेपाल हर हर महादेव. लभ यु अल. गुड. सो आज चाहिँ हामी दुईजना दाजुभाइ आएको छु. मेरो दाई हो यो सुरेश. सुरेश फ्रम वेयर? सुरेश फ्रम अस्ट्रेलिया. भर्खर आएको छ अस्ट्रेलियाबाट हाम्रो दाई चाहिँ. सो आजको हाम्रो ब्लग्समा स्वागत गर्दछु गाइज. हल्का इङ्ग्लिसमा हालिदिनु न, हल्का नाम साम भन्दिनँ. नाम के हो? सुरेश. गुड. सुरेश हो उसको नाम चाहिँ, होइन? ऊ चाहिँ हाम्रो एकदम पाहुना हो, एकदम. अब अनि हामी देउसीमा हामी चाहिँ सँगै खेल्न जान लागेको देउसीमा, होइन? र अब देउसी रे देउसीको गीत हामी प्र्याक्टिस गर्नेछौँ हामी दुईजना बसेर चट्टसँगले. ल म सुरु गर्छु है. 1 2 3 भन. गुड. आहे झिलिमिली झिलिमिली. राम्रै भन न फेरि. को खानेन? आहे झिलिमिली झिलिमिली देउसीर. आहे केकको झिलिमिली देउसीर. आहे फुलको झिलिमिली देउसीर. आहे बत्तीको झिलिमिली देउसीर. आहे छाना माथि ओखर देउसीर. आहे सुरेश भाइ जोकर देउसीर. आहे यो घर कसको देउसीर. आलेको देउसीर. भित्र बाहिर टालेको. फेरि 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 यो मान्छेले एउटा गीत भन्दैछ, मैले बुझाएको छैन कुन गीत. रुमाल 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 गोजी रुम गोजी के कुन गाना भयो? सुर्ती गाना. सुर्ती खैनी माडेर कुन गाना हो? टिभीमा हेर्छ अरे, होइन केटाकेटी हो? सो अब ल्यापटपमा हल्का हेरिदिन्छौँ. हाम्रो ब्रदर चाहिँ हो है, पहिलेदेखि हाम्रो घरमा आउने हो. अनि अझै ठ्याक्कै अहिले मिलाएर खैनीवाला कुन गाना छ यार? यो मान्छेले मलाई है मैले खैनी सङ हेरेँ मै हेरेँ. सङ नेपाली हो कि हिन्दी? हिन्दी हो कि नेपाली गाना? कुटुम्बो कुटुम्बो कुटुम्बा कुटु सुपारी दाना कुटुम्बा कुटु कुटुम्बा कुटु सुपारी दाना कुटुम्बा कुटु. त्यो पनि हो कि होइन हौ? फेरि पछाडि म हेरेँ पछाडि त छ नि पछाडि त पछाडि त जान्छ. नट्टुको गाना भनिदिएर चाहिँ यसले हो कि होइन है त? यही हो यो होइन? गाना ए म गाना गाइदिइहाल्छु नि यार. भाइ पकड त पाक्दैछ. यो भाइलाई चिन्छ कि चिन्दैन? अस्ति हाम्रो मासु पकाउने भाइ. ल म गिटार बजाइदिई हाल्छु नि अनि कुन गीत आउनु? खुसी मेरोमा कुन कुटुमा कुटु कुन कुन गीत? झिलिमिली झिलिमिली गान्जा गान्जा हो हो भन न को किनिदिन्छ आउँदैन आगे आगे तपाईँको गोला. यो गीत हो आगे आगे तपाईँको गोला पछि पछि बेसिन गर्छ र सिगरेट नदेऊ म पिँढी खानेलाई म पिँढी खानेलाई माया नदेऊ म भागी जानेलाई. ए हो गाना यही हो? गाउँ त अहिले ल गा यो गाना त डर लाग्यो माइलट देखेर यो डन
हाइपको यो होइन उयो मन परेन अरे हेर्ने उयो गाउँछु गाँजा गाँजा यो पनि होइन ल ठिक छ अघि आगे आगे गर आगे आगे म कहिले पहिला बस्न त छिन नि चाउ चाउ खान्छु स्यान्नस को खाएँ को खान्छ को किनिदिन्छु ल है किनिदिन्छु यहाँ ल्याइदिइहाल्छु त पसलबाट आगे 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 तपाईँ गान गाउँ थपडीमा थपडी ल गाइस भर्खर हाम्रो चाहिँ अब भाइले अन्डा र चाउचाउ पकाउँदैछ कि आगे आगे अरे गिटार पनि त्यो भाइ आउँदै नि त ल एकछिन हामी बोलौँ अनि हाम्रो सुरेश चाहिँ हाम्रो ठुल्पादेखिमा सानैदेखि आउने हो हामीले सानैदेखि देखेको हाम्रो ब्रदरलाई चाहिँ है अनि आज पनि कहाँबाट आइपुग्नु भएछ होइन अनि हल्का बोल्न चाहिँ आउँदैन बोल्न चाहिँ बोल्नुहुन्छ सबै थोक बुझ्नुहुन्छ एकदम ज्ञानी हुनुहुन्छ एकचोटि के गरेको अरे मान्छेले घरमा चोर भनेको नि को तिमीलाई त्यो सामान झिक्दाखेरि क्या भन्दै थियो नि होइन बोरा बोक्दाखेरि चोर पक्रा पक्रा भयो भाइ भाइ बाहिर लग्यो बोरा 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 ल्याएको छ यहाँ बोरा बोक भयो थाहा छ थाहा गयो बोरा बोक भयो केमा आएको गाडीमा आएको अहिले यहाँसम्म केमा आएको छोरो छ बोतल पतलमा आएको बोतल त्यही बोरा चिसो बोतल दाजु ल सन्जीव भाइ यहाँ आउँदै देउसीले गाउँछ नि लास्ट एकचोटि पक्रिदेऊ आगे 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 गाउँछ अरे यसले थपडी मार्नु ल लास्ट गीत अन्त गाइसक्यो चाहिँ हाम्रो होइन के भयो टोइलेटमा ढोका लगाइदिएछ नि तिमीलाई मेरो बहिनी त हो दारी अरे साथी छ साथी बिहे भयो इन्जिरी इन्जिरी बिहे भयो इन्जिरी बिहे बिहे भयो इन्जिरी भनेको यसले के पो बिहे बिहे भयो पार्टी प्यालेस मानन्दा के के खायो बेमा के के रसभरी खायो फुलो माछा माछा छ्याङ है छ्याङ खाने छ्याङ छ्याङ अहिले म पनि खान्छु खाने छ्याङ खानु हुँदैन सुरेश सुरेश डन के अरे सुरेश डन मेरो नाम हो सुरेश डन भन त ल अब जाने अब यसमा बाई बाई भन्ने सो गाइस फाइनली बाई बाई भोलि फेरि भेटौँ ल अब आजको ब्लग चाहिँ हाम्रो यस्तै हो होइन यसो रमाइलो मात्र गरेको तर हामी चाहिँ एकदम रेस्पेक्ट गर्छौँ के हो भन्दैछ अलिकति औठी औठी लाउने मेरो लाउनु हुँदैन यो बिरामी हुन्छ बिरामी हुँदैन सो बाई बाई गाइस यु ट्युमा रेडियो ब्लग चाहिँ सम्म चाहिँ नेपाल हरेर माध्यम लभ माई गर्दै त गालामा यहाँ हो गालामा बाई बाई अहिले फेर नि छिटो ए छेउमा आएर